आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। देशका ठुलादेखि साना व्यवसायीहरूले हासिल गरेको सफलता र चुनौतीहरूको बारेमा हामी जानकारी गराउने गर्दछौँ यो अर्थ विशेष कार्यक्रममा। यस कार्यक्रममा हामी सफल तथा प्रेरणादायी व्यक्तिहरूसँगको संवाद पस्कने गर्छौँ। यसै सिलसिलामा आज हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट आन्दोलनका धरोहर पुष्पलाल श्रेष्ठ र साहना प्रधानका सुपुत्र, नेपाल औषधि उत्पादक सङ्घका पूर्व अध्यक्ष, क्वेस्ट फार्मास्युटिकलका सञ्चालक तथा नेपाल उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष श्री उमेशलाल श्रेष्ठ। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? ठिकै छ। केमा व्यस्त हुनुहुन्छ अहिले पछिल्लो दिनमा? अहिले पछिल्लो दिनमा त अलिअलि हाम्रो चुनाव छ 14 गते, तपाईँलाई थाहै छ, मङ्सिरको 14 गते। त्यसको लागि अलिकति साथीभाइहरूसँग भलाकुसारी यताउता व्यस्त छु र अर्को तपाईँ जस्तो साथीहरूसँग समय बिताउनमा व्यस्त छु। चुनावी सरगर्मी बढेको छ। देशको मौसम चिसिँदै जाँदा चुनावी गर्मी चाहिँ बढ्दै गएको अवस्थामा छ। कुन तह, कुन जिल्ला, कुन व्यवसायीहरू चाहिँ सहभागी हुन्छन् खासमा यो चुनावमा? एउटा त मेरो क्षेत्रको भन्नुपर्दा वस्तुगत सङ्घका अध्यक्ष अथवा उहाँका प्रतिनिधिहरू सहभागी हुन्छन् र अर्को जिल्ला तर्फका हाम्रा मित्रहरू अध्यक्ष अथवा उहाँका प्रतिनिधिहरू यसमा सहभागी हुन्छन्। अब प्रत्याशीहरू त सहभागी हुने स्वाभाविक भइहाल्यो। र अर्को हाम्रो एउटा ठुलो जमात छ एसोसिएट भन्ने। एसोसिएटबाट विभिन्न व्यक्तिहरू नामाङ्कित भएर आउनुहुन्छ र उहाँहरूले पनि भोट हाल्नुहुन्छ। भनेको यो देशभरिको संयुक्त रूपमा हुने चुनाव हो नि, होइन? यो त यहाँ त विशेष गरी औषधि व्यवसायी वस्तुगत तर्फको पहिचान त्यस्तै छ भनौँ न। हामीले सबैले बाहिर चिन्दा पनि त्यसै गरी चिनिन्छ। वस्तु हजुरलाई धेरै व्यवसायीको रूपमा चिनिन्छ, ठुलै व्यवसायीको रूपमा चिनिन्छ। त्यस कारणले वस्तुगत तर्फको उपाध्यक्षको पद, यहाँको जित चाहिँ के को लागि खासमा? मेरो जित त के को लागि भन्दाखेरि एउटा त मलाई सहयोग गर्ने साथीहरूको लागि, मलाई सहयोग नगर्ने साथीहरूको लागि पनि हो। र मूलतया भन्दाखेरि मेरो जित भनेको एउटा सरकार र निजी क्षेत्रमा एउटा पुल चाहिँ त्यति साह्रो राम्रो पक्का पुल छैन। नेपालका पुलहरू जस्ता छन्, अलिकति कच्ची पुलहरू छन् भनौँ न, हैन? छन्। त्यो चिज हामीले किन हो, कसरी हो, सरकारले हामीले राम्ररी बुझाउन सकिरहेको छैनौँ। कि निजी क्षेत्रको आवश्यकता असाध्यै छ। मुलुकको जिडिपी 70% थान्ने निजी क्षेत्रलाई, निजी क्षेत्रको आवाजलाई सरकारले त्यति राम्रो सुनेको अवस्था छैन। त्यसो भन्दै गर्दाखेरि म पनि 10-12 वर्ष 13 वर्ष महासङ्घमा बसेँ। विगत 3 वर्ष चाहिँ उपाध्यक्ष भएर बसेँ। क्रमिक रूपमा सुधार आउँदैछ। मेरो बाँकी यो 3 वर्ष यो उपाध्यक्ष भएर भएको 3 वर्षमा चाहिँ मेरो प्रयत्न के हुन्छ भन्दाखेरि निजी क्षेत्रलाई तल्लो तहदेखि नै नीति निर्माण क्षेत्रमा चाहिँ नि आबद्ध गराउने, ताकि यस्तो नहोस् अन्त्यमा नीति आउँदाखेरि फेरि त्यहाँ धेरै फेरबदल गर्नुपर्ने खालको नहोस्। जस्तो 2-4 ठाउँमा नीतिहरू छन्, राम्रा छन्, तर त्यही नीतिले गर्दाखेरि अहिले अलिअलि अप्ठ्यारो परेका छन्। अहिलेको नीति पर्याप्त छैन भन्न खोज्नुभएको? अहिलेको नीतिहरू कस्ता छन् भने पर्याप्त पक्कै पनि छैनन् र चाहिँ यो व्यापार फ्रेन्डली, उद्योग फ्रेन्डली छैन। उद्योग मैत्री छैन, व्यापार मैत्री छैन। यो व्यापार मैत्री त अलिअलि छ, किन भन्दाखेरि हामीले बेसिकली हाम्रो उद्योग धन्दा भनेकोलाई खासै ध्यान दिएका छैनौँ। अब उद्योग धन्दाको आँकडा हेर्ने हो भने करिब 30 वर्षदेखि अगाडि जिडिपीको 13-14-15% सायद उद्योग धन्दाबाट पुग्ने गरेको अवस्था थियो। अहिले आएर 5-6% झरेको छ। भन्दाखेरि हामीले उद्योगमा प्रगति गर्न नसकेकै हो। त्यो कुरा हामीले मान्नु पर्यो। एउटा त सरकारी क्षेत्रका ठुला उद्योगहरू सबै गायब भए, अर्को प्राइभेट सेक्टरका ठुलो उद्योग पनि प्रायः गायब हुँदै अवस्था छ। र अहिले प्राइभेट सेक्टरको उद्योगहरूलाई त्यति ठुलो समस्या के हो सर? जस्तो नीति निर्माण तहमा त राम्रो एप्रोच पुग्ने त ठुला व्यवसायहरू नै हो नि। ठुला सानाको भन्दा पनि मेरो हिसाब के छ भन्दाखेरि नीतिले सबैलाई छुनुपर्छ। विशेष गरी सानो र मझौला नीतिले चाहिँ राम्रो हेर्नुपर्छ। किन भन्दाखेरि त्यो क्षेत्र भनेको हाम्रो अर्थतन्त्रको ढाड हो, मजबुत गर्ने ढाड हो। टोटल जिडिपीमा यदि हाम्रो कन्ट्रिब्युसन हेर्नुहुन्छ भने 60-70% स्मल एन्ड मिडियम इन्डस्ट्रिज अर मिडियम सेक्टर बिजनेसेसहरूको छ। त्यसैले गर्दा तिनीहरू सबभन्दा इम्पोर्टेन्ट छ। ठुला व्यापारीहरूको आफ्नो पहुँच हुन्छ, यो गर्छ भन्नुभयो, त्यो एक ठाउँमा सही होला। तर यो पहुँचले काम गर्ने भन्दा पनि मलाई के लाग्छ भन्दाखेरि नीतिले काम गरोस्।
मैले कुन अर्थमा मात्रै भनि भने नीति बनाउने बेलामा सरकारसँग पुलको काम गर्ने यहाँले अघि नै भनिहाल्नु भयो। यो नीति बनाउने बेलामा साना व्यवसायहरूलाई विचार गरेर बनाइन्छ कि अथवा ठुला व्यवसायलाई गर्दा बनाइयो भन्ने आरोपहरू चाहिँ साना व्यवसायहरूले हामीलाई के मतलब चुनावको भन्ने हामी कराइराख्नुपर्ने के आवश्यकता। अब औषधि क्षेत्रै भन्नुहुन्छ यस्तो खालको नीति छ, न सानो न ठुला सबैलाई चाहिँ मर्क पर्ने खालको नीति छ। मेरो भनाइ चाहिँ के भन्दाखेरि अब हामीले गर्दाखेरि सम्पूर्ण क्षेत्र निजी क्षेत्र मैले निजी क्षेत्र भन्दाखेरि ठुला उद्योग मात्र भन्दिनँ, ठुला व्यापारी मात्र भन्दिनँ, साना मझौला अत्यन्त साना सबै चाहिँ हामीमा समावेश छन्। सबैको लागि राम्रो नीति बन्नुपर्छ र हामीले पहल गर्ने भन्ने कुरा त्यही हो। यसबाट सानाभन्दा साना व्यवसायहरूले चाहिँ उद्योग वाणिज्य सङ्घको नीतिबाट आशा गर्ने कुराहरू के हुन्छ? अब ठ्याक्कै भन्दाखेरि त मलाई अहिले अप्ठ्यारो पर्छ, तर के हो भन्दाखेरि कुनै पनि नीतिमा अब कर नीति होला एकछिन भने उहाँहरूलाई अरू भन्दा पनि कर नीतिको कुरा होला होइन, त्यसमा साना व्यापारीलाई कसरी सहुलियत दिने भन्ने कुरा होला। यी चाहिँ नि महत्त्वपूर्ण कुरा भयो। जस्तो अरू त म ठ्याक्कै तुरन्त भन्नु मलाई अप्ठ्यारो छ, तर मुख्यतया कर नीति भन्दा पनि कर लिने नियति, कर लिने तरिका, अर्को जुन छ नि हाम्रो अनुगमन गर्ने तरिका। एउटा सानो खाद्यान्न दोकानमा एउटा सानो चाहिँ नि जेनरल स्टोरमा गएर चाहिँ नि जुन तरिकाले सरकारले अनुगमन गर्छ, तपाईँले जस्तो बार च्यानल लिएर गएर पुलिस लिएर गएर भन्दाखेरि त उनीहरूको पहिला नै पब्लिक मिडियामा ट्रायल भइसकेको हुन्छ कि यो दोषी भइसक्यो। अब फल्ना राम एन्ड श्याम कम्पनी भने दोषी भइसक्यो, यो चाहिँ कालोबजारी भइसक्यो। किनभने उसकोमा चाहिँ मिडिया आइसक्यो, कोहीले आँखा नीति एउटा राम्रो चाहियो सरकारको, अर्को नियति राम्रो चाहियो। त्यो नीति कार्यान्वयन गर्ने नियति पनि राम्रो चाहियो। हामीले अनुगमन नगर कहिले पनि भइरहेको छैन, अनुगमन गर्नुपर्छ। किन हामी माझ पनि कहिले काहीँ नराम्रो मान्छे त हुन्छन् यो समाजमा, नत्र पुलिस किन चाहियो हामीलाई? सबै राम्रो मान्छे भइदियो पुलिस किन चाहियो हामीलाई होइन? त्यस्तै गरी समाजमा हरेक तबकामा राम्रा नराम्रा खालका मान्छे हुन्छन्, राजनीतिमादेखि लिएर चाहिँ तपाईँको कर्मचारी तन्त्रदेखि लिएर व्यापार हाम्रो पनि छन् अलिअलि होइन, अवश्य पनि त्यो हुन्छ। तर पहिले नै चाहिँ नि यो व्यापारी चोर हो भन्नु, यो कालोबजारी हो भन्नु चाहिँ नि गलत कुरा हो। विशेष गरी फ्रन्ट लाइनमा पर्यो भने साना मझौला उद्योगहरू अथवा व्यापारहरू हो नि त होइन, ठुलाले पनि परेको छ, कतिलाई परेको छ, नपरेको होइन। त्यसैले हाम्रो जोड चाहिँ त्यसमा रहन्छ। मैले कस्तो सुनिन्छ बजारमा भने कर छल्नको लागि ठुला व्यवसायीहरू उद्धत भएको यता कता सुनिन्छ र त्यो देखिन्छ पनि के। अब यसलाई भनेर अहिले तोक्दा उपयुक्त नहोला, त्यस्तो हजुरलाई के लाग्छ कि त्यस्तो पाउनु भएको छ? कर छल्नु पर्ने कारण के होला त म सबभन्दा सोध्छु कि मान्छेलाई एउटा त लोभ हो, कर छल्ने भनेको आफूले नछलिहाल्यो आफूलाई थाहा छैन। खासमा मेरो हिसाबले मानिसको हिसाबले कर छल्नु पर्ने कारण एउटा लोभ, अर्को चाहिँ नि अव्यवस्थित रूपले कर उठाउने तरिका, अथवा यो सरकारी नीति पनि छल्न सकिने गरी अव्यवस्थित तरिकाले कर उठाउने तरिका, जहिले पनि उद्यमीहरूलाई चाहिँ नि विश्वास नगर्ने बानी। मलाई भन्नुहोस् त, ल ठिकै छ, करको कुराहरू थुप्रै आउँछ, कर छल्यो भने कतिजना व्यापारी अहिलेसम्म चाहिँ नि समातिया छन् अथवा साँच्चै प्रमाणित भएको छ? थोरै होला नि, तर असाध्यै नगर्ने। तर पटक पटक एउटै ठुला कम्पनीहरूको व्यक्तिहरू पनि कर छलीमा समातिराखिएको सुनिन्छ। यो मिडियाहरूबाट ओपन भइसकेको कुराहरू हो क्या। अब ओपन भइसक्यो होला, अब यसलाई म स्वीकार पनि गर्दिनँ अस्वीकार पनि गर्दिनँ। अब ओपन भइसक्यो, टेलिभिजनमा आएको कुरालाई मैले कसरी नै भन्ने, तर प्रमाणित भएको छैन नि त। एउटा पनि प्रमाणित भएको छैन। सयौँ मुद्दा परिरहेको छ आजको दिनमा, प्रमाणित गर्न सक्नु पर्यो। या त त्यहाँ चलखेल छ, हेर्नुहोस् मैले भन्न खोजेको चाहिँ त्यही छ कि ठुला व्यवसायहरूको चलखेलले गर्दा त्यो देखिएन। ठुला व्यवसायको होइन, के भन्छ नियमनकारी मान्छेहरूको चलखेल, त्यो पनि हुनसक्छ होइन। त्यसैले चाहिँ यो कुरा धेरै कन्ट्रोभर्सियल कुरा हो। त्यसैले हामी त के भन्छौँ भन्दाखेरि हाम्रो ट्याक्सेसहरूको सिस्टम, ट्याक्सेसको बुझाउने सिस्टम फेसलेस सिस्टम हुनुपर्छ। फेसलेस सिस्टम, मैले कुनै पनि व्यक्तिलाई भेट्नु नपरोस्, त्यहाँका व्यक्तिहरूले पनि मलाई भेट्नु नपरोस्। मैले बुझाएको करको रिटर्नमा चाहिँ नि कमी कमजोरी भयो भने अनुसार फाइन, मैले फाइन तिरेको छु, कमी कमजोरी हुन्छ होइन। अब फाइन पनि फेरि असाध्यै ठुल्ठुलो फाइन आएको छ, त्यसरी हामी असाध्यै सजग हुन्छौँ।
सकेसम्म मुख्य कुरा उहाँहरूसँग कसको हुनुहुन्छ खर्चको कुरामा कसको छ। अब कहिले एक वर्ष त्यही खर्च मानिदिनुहुन्छ, अर्को वर्ष त्यही खर्च मान्नु, बरु हामी अलिक कमै खर्च देखाएर राख्छौँ। बेकारमा के भन्छ 100% जरिवाना तिर्नुभन्दा अलिक बेसी तिर्दैन, कुरै सक्यो भन्ने त्यो हिसाब, म त त्यस्तो हिसाब गर्छु। त्यो सरकारी नीति प्रष्ट भएन भन्ने कुरा चाहिँ हो योमा खासमा? यो हाम्रो जस्तो मुलुकमा हेर्नुहोस् न, अविकसित अथवा थर्ड वर्ल्ड मुलुकमा, थर्ड वर्ल्ड भन्दा आजकल छ कि छैन थाहा छैन मलाई, यो नीतिहरू कहिले पनि प्रष्ट हुँदैनन्। मेरो मान्यता के छ, नीति भनेको प्रष्ट हुनुपर्छ होइन, त्यहाँ कुनै पनि सेड हुनु हुँदैन। नीतिले प्रष्ट तपाईँलाई गाइड गरेपछि भन्नुहोस् न, एक हिसाबले भन्नुहोस् न, अब हामी दुईवटैले एउटै क्राइम गरेका छौँ, तपाईँले मृत्युदण्ड पाउने अथवा मैले मृत्युदण्ड पाउने, तपाईँले चाहिँ 10 वर्ष कारावास सजाय पाउने। जहाँ व्यक्तिले रुल गर्न सक्छ नि त, विभिन्न सर्कमस्टान्सेस देखाएर रुल गर्न सक्छ, त्यो चिजलाई जसरी भए पनि, मेरो भनाइको अर्थ के हो भन्दाखेरि हाम्रा नीति नियमहरू, हाम्रा कानुनहरू एब्सोल्युट कानुन हुनु पर्यो। जस्तो कुनै पनि एउटा व्यापारीलाई सजाय गर्ने कुरामा भन्नुहोस् न, अब केही चिज आयो, केही कैफियत आयो भन्दाखेरि अब के लेखिया छ भन्दा हाम्रो यो ऐनमा 10,000 देखि 3 लाखसम्म सजाय गर्न सकिने भन्छ। तजबिजी अधिकार गयो त्यहाँ। हाकिम साहब राम्रो पर्यो, हाकिम साहब इन्भर्टेड कमाभित्र राम्रो पर्यो भने 10,000मा छुट्ने भयो। हाकिम साहब अथवा चाहिँ हामी चाहिँ नराम्रो पर्यौँ कन्भर्टेड कमामा, इन्भर्टेड कमामा भने 3 लाख पर्ने भयो। अब अहिले त के जोड दिएको छ, वा 1 वर्ष कैद वा दुवै भनेर जोड दिएको छ। भन्दा असाध्यै कानुन तजबिजी गएको छ। यस्तो तजबिजी कानुन हामीले नहटाएसम्म नेपालको उद्योग धन्दा फस्टाउँदैन, र नेपालको उद्योग धन्दा नफस्टाएसम्म देशको आर्थिक उन्नति हुँदैन। सरकारले 2-4वटा यो के भन्छ यो बिजुलीको त्योहरू बनाएर, सरकारले चाहिँ 1-2वटा उद्योगहरू बनाएर हुँदैन। 70% परिपूर्ति गर्नु त हामी निजी क्षेत्र हो नि त। अब निजी क्षेत्रको त्यो पनि ठुला व्यवसायीहरूको त पहुँच पनि पुग्छ नि सर नीति बनाउने ठाउँमा। अब यहाँहरूले बल गर्नुपर्छ भन्ने कुरा त होला नि होइन? अनि यो मलाई यो पहुँच पुग्छ भन्ने शब्ददेखि अब पहुँच मेरो पनि पुग्छ होला नि त, त्यही त भन्दैछु। तर म चाहिँ त्यो पहुँच होइन, सबैलाई साझा पहुँच हो। मैले यो अर्थमा मात्रै भने व्याख्या राम्रो होस्, मेरो भनाइ चाहिँ नीति राम्रो बनाउनु पर्यो भन्ने बेलामा हजुरहरूले आफूले भन्नुपर्ने र भन्न सक्ने ठाउँहरूमा यहाँहरूको कुरा त अवश्य जान्छ नि, गइरहेछ, जान्छ। अब त्यहाँ यसरी जाउँ। अब हामी यो व्यवसायको कुराहरू पछि फेरि अर्को भेटमा गरौँला सर। आज हामी चाहिँ विशेष गरी यहाँहरूको चुनाव आइराखेको छ, यो चुनावमै अलिकति बढी केन्द्रित हौँ होइन। नीति निर्माण बनाउने कुराबाटै जोडौँ। नीति निर्माण बनाउने कुराहरू अब यहाँले अहिलेसम्मको नीति जे जस्तो छ र यहाँले जितिसकेपछि, यहाँहरूको टिमले जितिसकेपछि चाहिँ नीतिमा वस्तु त फरक केही कुराहरूमा फरक आउन सक्छ? अवश्य आउँछ। हामीले घोषणापत्र त बनाएका छैनौँ, तर चन्द्रजी, म र अरू 2जना मित्रहरू, उपाध्यक्ष उठ्ने मित्रहरू, गुणनिधिजी, रामचन्द्र सङ्घायहरूले हामीले बारम्बार के बोलिरहेछौँ भन्दाखेरि हाम्रो शक्ति भनेकै चाहिँ नि हाम्रो सरकारसँग एउटा पुलको काम गर्ने हो। यसको अर्थ अहिलेको सरकारसँग पनि होइन, मात्र होइन, भोलिको सरकार, जति सरकार आउँछन् सबैसँग सहकार्य गर्ने कुरा नै पहुँच राम्रो छ होइन। थुप्रैले भन्ला अर्कै अर्थमा लिएर त्यस्तो होइन, कुनै पनि सरकार आओस् त्यसमा। किन भन्दाखेरि हामीले तल्लो समस्या पनि बुझेका छौँ। मैले, चन्द्रजीले र गुणनिधिजीले एकदम तल्लो स्तरबाट काम सुरु गर्यो। हामी कुनै घरानाको घरानाको व्यापारी होइन, जागिरबाट व्यापारी भएको म हो। चन्द्रजी पनि जागिर छोडेर व्यापारमा आउनु भयो। जागिर छोडेर व्यापारमा आएको, चन्द्रजी पनि जागिर छोडेर व्यापारमा आएको। पहिले त जागिरै थियो नि त हामी। सर मैले यो जोडेँ हजुरलाई, यो जागिर छोडेर व्यापारमा आउनको लागि अझ हजुरकै हकमा भन्ने हो भने त कुलीन राजनीति छोडेर चाहिँ व्यापारमा आउनको लागि प्रेरित केले गर्यो? एकपटक यो जाउँ अनि चुनावको कुरा गरौँ। यो आजकल थुप्रै यस्तो प्रश्न आइरहेछ। यो के भयो भन्दाखेरि मलाई सबभन्दा पहिला त यो 33 सालमा जब मेरो आमाको जागिर उहाँ त्रिभुवन विश्वविद्यालयमा युनिभर्सिटीको यो इकोनोमिक्सको प्रोफेसर हुन्थ्यो। त्यो बेलामा राजनीतिमा लागेको आरोपमा चाहिँ उहाँलाई जागिरबाट निकालियो। त्यो बेलामा बिएससीको फाइनलतिर थिएँ। 2-4 महिना 5 महिना त चल्यो। जम्मा पुँजी के हुँदो के पनि छैन, अब के गर्नु त भन्दाखेरि व्यापार गर्नलाई पुँजी नास्ति छैन,
व्यापार पनि दोकान खोल्ने रहर भएन मलाई। हुन त पछि खोलेँ, औषधिको चेन दोकान खोलेँ। अनि के गर्नु त भन्दा जागिर खान जस्तो कुरा आयो। अनि ठ्याक्कै एउटा मल्टिनेसनल कम्पनीमा मेडिकल रिप्रेजेन्टेटिभ भन्ने पदको लागि आएको थियो। मैले अप्लाई गरेँ, इन्टरभ्यू भयो, पाइ पनि हालेँ। यो त्यसैले म आफूलाई एक्सिडेन्टल उद्योगपति अथवा व्यापारी बन्न रुचाउँछु। म सायद मेरो मुवाको जागिर नगइदिएको भए मैले एउटा मलाई मनपर्ने सब्जेक्टमा पिएचडी गर्ने सपना लिएर बसेको थिएँ। त्यो बटनीको एउटा सब्जेक्ट छ, त्यसमा चाहिँ पिएचडी गर्ने भनेर सपना लिएर बसेको थिएँ। सायद म त्यसैतिर हुन्थेँ होला, तपाईँको मसँग भेट पनि हुनुहुन्थ्यो, यो अन्तर्वार्ता पनि हुनुहुन्थ्यो होला। अनि जागिर खाएर 6-7 वर्षपछि मलाई के लाग्यो, 6-7 वर्ष 2-3 वर्षमै 36 साल आयो। त्यहाँनिर म अलिकता दोसानमा आएँ। अब अलिकता प्रेसर आयो राजनीतिमा लाग्ने भनेर, अलि लागि पनि आन्दोलनमा। तर मलाई त्यति साह्रो मनको रमाउन सकेन, मन रमाउन सकिएन होइन। त्यसपछि म काम गर्दै गएर 41 सालमा एउटा उद्योग खोलेँ सबभन्दा पहिला। हजुर, हजुरको पहिलो उद्योग कुन थियो? पहिलो उद्योग सिम्का ल्याबोरेटरिज भन्ने थियो, त्यो मैले छोडिसकेको छु। त्यसपछिबाट मलाई चाहिँ नि फेरि 47 सालपछि चाहिँ नि यो चुनाव 48 सालमा चुनाव हुँदाखेरि मलाई अलि दबाब आयो चुनाव लड्नलाई। म यसो सोचेँ त्यो बेला मलाई के लाग्यो भन्दाखेरि मेरो आमा बुवा, त्यो बेला त बुवा त बितिसक्नु भएको थियो, आमा सक्रिय राजनीतिमा हुनुहुन्थ्यो। अनि मलाई के 3-3 जना मान्छे एउटै क्षेत्रमा एउटा घरबाट लाग्न आवश्यक छ र होइन। मेरो आस्था श्रद्धा त जहिले पनि त्यहीँ छ। उहाँहरूले राजनीतिक सामाजिक अधिकार निम्ति देशको लागि लडाइँ लड्नुभयो, अहिले गइसक्नु भएको छ उहाँहरू दुवैजना। मलाई के लाग्यो, मैले आर्थिक क्षेत्रमै गर्दा राम्रो होला कि भनेर मैले त्यसलाई कन्टिन्यू गरेँ। मैले फेरि पछि पनि फेरि संविधान सभाहरू हुँदाखेरि फेरि अरे मैले नै भनेँ। र फेरि मलाई के लाग्यो भने अहिले पनि छ त्यो त होइन, तर चाहिँ मलाई के लाग्छ भन्दाखेरि मैले अहिले राजनीति जाने भनेको मभन्दा अगाडि काम गर्ने, मभन्दा अगाडिदेखि राजनीतिमा होमिएर बस्ने साथीहरूको अधिकार खोज्न जानुहुन्छ, जुन कि मलाई चाहिँ नि मान्य छैन। किन हाम्रो जस्तो देशमा अब नेताको छोरा मान्छे काँडै बोकेर लान्छन्, कता लान्छन्, के गर्छन् होइन। त्यसैले मलाई अब यो म उमेर पनि 60 कटिसकेको उमेरमा म फेरि राजनीतिमा जाने हो प्रश्न भनेर म जान्ने। जसरी भए पनि राष्ट्रलाई योगदान दिनुपर्छ। मैले राष्ट्रलाई योगदान दिने भनेको मैले यो आर्थिक क्षेत्रमा उन्नत गरेर होइन, मलाई त्यही लाग्छ। होइन, हजुरको योगदानलाई त कसैले नकार्न सक्दैन। यहाँ मार्फत थुप्रो रोजगारीको सिर्जनाहरू भइराखेको छ, बेरोजगारीहरूको समस्या राम्रोसँग समाधान भइराखेको देखिन्छ होइन। मलाई के खुसी लाग्छ भन्दाखेरि 80 वर्षपछि बिचमा एउटा अर्को उद्योग पनि स्थापना गरेँ, अझै पनि छ, त्यसमा अझै पनि फ्लेयर हिमाल लिमिटेड भन्ने छ, त्यो पनि वीरगन्जमा छ। मलाई के खुसी लाग्छ भन्दाखेरि अब यत्रो मेहनत गरेर म सानो 19 वर्षको उमेरमा जागिर खाएको मान्छेले, यसमा मेरा साथीहरू पनि छन् है, म एक्लै होइन, 2जना साथीहरू मेरा बचपनका मित्रहरू, बिचका मित्रहरू छन्। मैले चाहिँ करिब 1000जनाभन्दा बेसीलाई चाहिँ नि जागिर खुवाउन सकेको मलाई चाहिँ नि आफूले एउटा ठुलो अचिभमेन्ट गरे जस्तो लाग्छ। अब व्यापारीले 15,000 छ भन्छन्, 17,000 छ भन्छन्, उहाँलाई साह्रै ठुला व्यापारी होइन। म जस्तो एउटा सानो व्यापारी, म त आफूलाई अझै पनि पढ्न हुनुहुन्थ्यो महाराजको नामसाले होइन। त्यस्तै गरी हामीसँग एउटा नेवारमै छु 2जना। मलाई चाहिँ नि अलि राम्रै लाग्छ, खुसी लाग्छ। यो औषधि व्यवसाय नेपालमा चाहिँ यहाँ इस्टाब्लिस नाम नै हुँदैन सर। औषधि व्यवसाय नेपालको औषधिले नेपालमा कति प्रतिशत धानिराखेको अवस्था छ अहिले? झन्डै 50%। 50% औषधि यो कहिले पछिल्लो समय धेरै पहिला लगभग आजभन्दा 20 वर्ष अगाडिको कुरा, यहाँले जति बेला औषधि उद्योग सुरु गर्नुभयो त्यति बेला हेर्ने हो भने त यो अवस्था त धेरै फरक थियो होला नि। 10% थियो होला। त्यो बेला नेपाल औषधि लिमिटेडले राम्रै उत्पादन गर्थ्यो र अरू 3-4वटा 7वटा जति कम्पनी थियो, खासै थिएन, 10-12% थियो होला। र त्यति बेला आँकडा लिने चलन पनि थिएन होइन। र अहिले आएर करिब झन्डै 50% पुगेको छ। मलाई के लाग्छ भन्दाखेरि सरकारको नीतिहरू, जुन कि भर्खरै हामीले फेरि सरकारसँग छलफल गरेका छौँ होइन, नीतिहरू अलिकता स्पष्ट नीति र आयातमुखी नीति नराख्ने हो भने चाहिँ नि हामीले यो 2-3 वर्षभित्र 80% माग थाम्न सक्छौँ। र हामीले हुन त अहिले पनि एक्सपोर्ट गरिरहेछौँ, विभिन्न देशहरूमा नेपालको औषधिहरू एक्सपोर्ट गरिरहेछौँ।
त्यो एक्सपोर्ट पनि बढ्ने सम्भावना छ। इम्पोर्ट र एक्सपोर्टको चाहिँ हिसाब हेर्ने हो भने त इम्पोर्ट नै बढी भइहाल्छ त्यो अहिले इम्पोर्ट नै किन भन्छ 20-25% जति सायद हामी अहिले बनाउने स्थितिमा छैनौँ। हाम्रो टेक्निकल्ली और फाइनेन्सियली त्यति हामी स्ट्रङ भएको छैनौँ। यसलाई यो पछिल्लो समय कोभिडको कारणले पनि केही असर पारेको हो धेरै पछिल्लो समयमा आएर? कोभिडले त धेरै असर पार्यो नि त। औषधि व्यवसायलाई कसरी असर पार्यो? अब विशेष गरी औषधि उद्योगको कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि अब यहाँ नर्मल पेसेन्ट फ्लो नै कम भइदियो। पेसेन्ट फ्लो कम हुने बित्तिकै डक्टरको प्रिस्क्रिप्सन आउने कम भयो, हाम्रो सेल घट्यो। अब मेरो चाहिँ धेरै जस्तो दीर्घ रोगी लङ टर्म क्रोनिक रोगीहरूलाई हुने औषधिहरू बनाउनु भएकोले चाहिँ नि मलाई अलिकति कम असर परेको छ, तर नपरेको चाहिँ होइन। समस्त व्यवसायमा के असर पर्यो भन्न खोजेँ मैले हजुर। जस्तै यो व्यवसायहरूलाई विभिन्न व्यवसायमा आज हामी औषधि मात्रै भन्दा विभिन्न व्यवसायहरूको कुरा गरौँ न। कोभिड-19ले असर त पार्यो, धेरै व्यवसायहरू डुबे, अप्ठ्यारो अवस्थामा छन् पनि। यसलाई पुनर्जीवित गराउनको लागि उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष भएको हिसाबले यहाँले चाहिँ के कोसिस कस्तो रह्यो? अब यसलाई पुनर्जीवित गराउनलाई सबभन्दा ठुलो सरकारको आँखा खुल्नुपर्छ। हेर्नुहोस्, सरकारले के पनि गरेन। होइन, सरकारको त आँखा पनि कान पनि देखिएन क्या सर, न सुन्छ न देख्छ। मलाई त्यस्तो लाग्यो। अब कानको कुरा मलाई याद आएन मलाई। अब र सायद हामी पनि अलिकति ब्याज दर घटाउने कुरामा त रुममा ल्याउँ, किनभने त्यो बेला ठ्याक्कै यो मसान्तको बेला परेको थियो, ब्याजको लागि ब्याङ्कले ताकिता गरेको थियो होइन। सरकारले 2% ब्याज त घटाइदियो, तर पछि आएर हामीलाई पनि के एहसास भयो भन्दाखेरि हामी त गलत चिज मागेर रहेछौँ। हामीले त माग्नुपर्ने प्याकेज, रिलिफ प्याकेज माग्नुपर्ने, जुन कि पछि गएर माग्यौँ हामीले झन्डै 1,80 अरब जतिको, तर सरकारले त दिने कुरै गरेन। त्यसले गर्दाखेरि हेर्नुहोस्, सबभन्दा पहिला हिट लिने भनेको हाम्रो यो ट्राभल सेक्टरका साथीहरूले ठुलो हिट लिनुभयो। अहिलेसम्म उहाँहरू उठ्नै सक्नु भएको छैन। एयरलाइन थ्याङ्क गड नेपालभित्र चल्यो होइन, बाहिरको अलिअलि चलिएको छ, खासै चलिएको छैन। र होटल रेस्टुरेन्ट्सहरू, 5 स्टार होटल्सहरू, स्मल होटल्स अन द ट्रेकिङ रुट्सहरू, नथिङ इज अपरेटिङ।दाखेरि जो सरकारले हामीसँग 25% कमाइ हाम्रो लिन्छ, वर्षौँ लिन्छ, लिइआएको छ, त्यो सरकारले आफ्नो कमाइको विषयमा सोच्नु पर्दैन? अवश्य सोच्नुपर्छ, तर त्यो कहिले पनि देखिँदैन होइन। यसपालि पनि हेर्नुहोस् न, झन्डै 10 खरब रुपियाँ अर्थमन्त्रीले अस्तिको बजेट पेस गर्दा, जेठ 15 गते पेस गर्दा झन्डै 9 खरब 86 अरब कति हो यो उठाउने भनेको छ, के अरे कर उठाउनको लागि। अब त्यो त उठ्दैन, व्यापार ध्वस्त भएपछि अब निचोरेर आउँदैन, छ भए पो आउँछ होइन। हाम्रो त्यो बजेटले त उद्योगी व्यवसायलाई सजिलो बनाउने त केही कुरो लिएर आएन जस्तो मलाई के लाग्छ भन्दाखेरि, होइन सरकारले कसरी चाहिँ नि सरकार चलाउने सोच्दैछ। अरू मुलुकमा यस्तो भयो भने एउटा अस्टेरिटी मेजर्स भनेर आउँछ, त्यो भने खर्चलाई अत्यन्त कम गर्ने भन्ने सिस्टम ल्याउँछ उनीहरूले। यहाँ त केही गरेर देखेन, खालि त्यो नास्ता र भत्ता, त्यो मिटिङ भत्ता काट्ने मात्रै। कुल बजेटको 60% भन्दा बढी त यहाँको सरकारी खर्चमा जान्छ, तलब सुविधाहरूमा जान्छ। त्योभन्दा बेसी जान्छ। साधारण खर्च भनेको 9 खरब 60 अरब हो, कति हो? मैले चाहिँ नि सरकारको निकायहरूको तलब भत्ताहरूको लागि साधारण खर्च पनि जान्छ। त्यो अब भ्रमण बाँकी छ, त्यसमा सबै गर्दाखेरि 70% भन्दा बढी त सरकारको निकायहरू, विभिन्न व्यक्तिहरूको खर्चमा तलबमा भत्तामा, विकासको लागि 20% खर्च पनि हुँदैन। 20% पनि छैन। अब तर सम्पूर्ण कलेक्सन गर्ने, कर जम्मा गर्ने भनेको त देश विकासको लागि नै भनेर हो नि। के गर्नु पर्थ्यो भने सरकारले अब पनि समय छ, अस्टेरिटीमा आफ्नो सारा खर्च घटाउनु पर्यो, तलब घटाउनु पर्यो, 25% 30% तलब घटाउनु पर्यो। त्यसबाट आएको पैसा 1 खरब 80 अरब अथवा 2 खरबको हाराहारीमा आउँछ। त्यो चाहिँ नि स्मल र मिडियम बिजनेसेसहरूलाई दिनु पर्यो, सब्सिडी दिने होइन, सब्सिडी दिने उनीहरूलाई। ल फेरि उठ भाइहरू भनेर नभए सरकारले 20औं वर्षदेखि सरकारलाई कर तिरेर आएको थियो, साना उद्यमी व्यापारीहरूले पनि कर त तिरिरहेको थियो नि त। सरकारबाट त्यो अबको सरकारबाट त्यो आशा गर्न सकिने ठाउँ देख्नुहुन्छ? अब हेरौँ पूरक बजेट आउला कि
होइन नभए अर्को वर्षको बजेट आउला कि अब सरकारले त के छ भन्दाखेरि अब तपाईँ एकछिनलाई सोच्नुहोस् न त्यो 9 खरब 85-86 अरब कसरी उठ्छ यसपालि हाम्रो इम्पोर्ट घट्या छ हाम्रो चाहिँ नि एक्सपोर्ट घट्या छ एक्सपोर्ट शून्य बराबर छ व्यापार 30-40% घट्या छ हुन त हाम्रो जिडिपीमा अहिले पनि प्रक्षेपित ग्रोथ भनिरहेको छ त्यो कहाँबाट हुने हो मलाई थाहा छैन आई थिङ्क जब चाइना एउटा संसारमा यस्तो मुलुक हो जसले चाहिँ यो वर्ष पनि जिडिपी ग्रोथ गर्छ हालाकि 1.5 इन्डिया इज ग्रोइङ बाई -8% डिग्रोथ US is degrowing by -5-6%. Europe is degrowing by -8%. नेपालले कसरी 1% ग्रोथ गर्छ नेपालमा के यस्तो आश्चर्यजनक बोटी छ र जबसम्म सरकारले यो चिज गर्दैन यहाँहरूको लडाइँ चाहिँ कसरी हुन्छ क्या सरकारसँग अब यसलाई लडाइँ नहुनु यसलाई नेगोसिएसन भन्छ सरकार नेगोसिएसन गर्न तयार भएको जस्तै देखिँदैन सर होइन र होइन अब हेर्नुहोस् यो 1-1.5 महिनादेखि त हामी पनि अलिक त यतितिर लागिरहेको छैनौँ होइन तर मैले अहिले विभिन्न भेटघाटमा कुरा सुन्दाखेरि चाहिँ नि केही कुरा गर्ने सरकार तयार छ जस्तो मलाई लाग्छ अब आशा गरौँ यो गरोस् छैन सर अब फेरि हामी एकपटक चुनावमै जाउँ अन्तिमतिर छौँ अब सङ्घको चुनाव जित्नको लागि विशेष गरी उम्मेदवारहरूमा हुनुपर्ने क्षमताहरू चाहिँ के हो अहिले एउटा साथीभाइहरूको भन्नाले सङ्घ संस्थाहरूको समस्या बुझ्न सक्ने मान्छे बुझेर मात्र भएन त्यसलाई डेलिभर गर्न सक्ने मान्छे अर्को महासङ्घप्रति इमान्दार भएको व्यक्ति र चाहिँ नि सरकारका सम्म पुग्ने बाटो खुलाउन सक्ने व्यक्ति चाहिन्छ यो मलाई लाग्छ यो यति नै हुन् हाम्रो चाहिँ नि त्यो अफकोर्स राम्रो हुनुपर्छ त्यो अर्कै कुरा हो त्यो सर्वसम्मत भनेको एउटा अजीबको कुरा हो कि हामी डेमोक्रेसी भन्छौँ प्रधानमन्त्री अब 200 कतिवटा क्षेत्र छ सर्वसम्मत हुन्छ त्यहाँ हाम्रो कहाँ किन हुनु पर्छ हाम्रो त कुनै वैचारिक लडाइँ नै होइन सर्वसम्मत भए त अत्यन्त राम्रो हो तर यत्रो ठुलो सङ्गठन हाँक्नलाई आकाङ्क्षी थुप्रै हुन्छ थुप्रै आकाङ्क्षी हुन्छन् अब सर्वसम्मत भन्दाखेरि त्यहाँ 50 जना मान्छेलाई मिलाउनु पर्ने हुन्छ सर्वसम्मत त्यसैले चाहिँ नि सुन्दा राम्रो कुरा हो तर हुँदा पनि राम्रै कुरा हो तर हुन असाध्यै गाह्रो यो त नेपालको संसदीय चुनाव भन्दा पछाडिको दोस्रो ठुलो चुनाव हो जस्तो लाग्छ त्यस्तै लाग्छ होइन त्यस्तै सर्वसम्मति हुने सम्भावना अहिलेको वरिष्ठ उपाध्यक्षमा चाहिँ यहाँले कतिको देख्नुहुन्छ यो किनभने सर्वसम्मति हुन्छ अन्तिम नभएर भन्ने अखबार हल्लाहरू त थुप्रो पढिन्छ बडा सुन्छु त्यही हल्लाको बिचमा घोषपेच पनि थुप्रै सुन्छु हाम्रो पक्षबाट होइन अर्को पक्षबाट म विपक्ष शुद्ध पनि भन्नु रुचाउँदैन अर्को पक्ष किन भन्दाखेरि विपक्ष त हुँदै होइन भोलि त एउटै लडाइँ लड्नु छ अब घोषपेच दाउहरू धेरै चलाउनुहुन्छ उहाँहरू होइन र उहाँले अनैतिक काम पनि गर्नुहुन्छ जस्तो भइसकेको अध्यक्ष भन्नुहोस् न 14 गते हुने अध्यक्षले काखी पाखा गर्नुहुन्छ काखा पाखा गर्नुहुन्छ एउटा टिम लिने एउटा टिम नलिने त्यस्तो भन्नुहुन्छ त्यो गलत काम गर्नु फेरि के भन्छ 10वटा साथी सबै पूर्व अध्यक्षहरू उहाँहरूसँग छ 10वटा साथी म त के भन्छु भने 10वटा बैशाखी छ उहाँहरूसँग बैशाखी लिएर हिँडेको मान्छेहरूले चुनाव के लड्नु यार आफ्नो अनुहार अगाडि राखेर चुनाव लडौँ न हामी जस्तो चन्द्रजीले कसैको अनुहार अगाडि राखेको छ म लड्छु तपाईँहरूको लागि भनेको छ मैले कसैको अनुहार अगाडि राखेको छु त्यसको अर्थ यो होइन कि उहाँहरूलाई म अनादर गर्छु त्यो होइन बैशाखी टेकेर 10-10वटा बैशाखी टेकेर 100 मिटर ड्यास गर्छु भनेर आउने मान्छेहरूसँग हाम्रो के मुकाबला होइन चुनावी माहौल तताउने क्रममा चाहिँ मसँग पुरै पूर्व अध्यक्षहरूको पूर्व अध्यक्षहरूले के गर्नुहुन्छ अनुभव कलेक्सन गर्नु बाहेक खासै त अनुभवै मात्र अरू के पनि पूर्व अध्यक्षहरू भन्नुहुन्छ भने हामीलाई पनि त्यही कुरा गर्नुहुन्छ अब फोटो राख्नलाई त म पनि राख्न सक्छु नि फोटो राख्नलाई त केही गाह्रो भएन एभाइलेबल छ उहाँलाई सोद्धा मैले राखेँ भने कसैले विरोध पनि गर्दैन म सबैसँग एकदम चिर परिचित छु सबैसँग मेरो सद्भाव छ उहाँले पनि मलाई राम्ररी हेर्नुहुन्छ फोटो राख्ने भनेको के हो भन्दा त्यो आफ्नो कमजोरी देखाउने हो हिम्मत भएका मान्छेहरू आफ्नो चेहरा लड्नुपर्छ आफ्नो चाहिँ उपलब्धिहरू गनाएर जान्छन् महासङ्घको चुनाव अलिकति बढी खर्चिलो हुन्छ पनि भनिन्छ नि के खर्चिलो छ खै अस्वस्थ प्रतिस्पर्धा हुनको लागि भोट चाहिँ किनबेच हुने सम्भावना कतिको रहन्छ अब खै मैले त आजसम्म किने पनि छैन बेचे पनि छैन होइन अब साथीभाइसँगै बसेर एकछिन यसो मजा गर्ने भनेको त्यसलाई किनबेच भन्नुहुन्छ भने त
मलाई थाहा छैन। जस्तो म विगत 3 दिनदेखि 12-15 साथीहरूलाई बोलाएर हामीहरू सबै टिम चाहिँ नि 18-20 जनाको टिम चाहिँ नि त्यो त अर्कै पछि भइहाल्यो। खुला मैदानमा बसेर कोभिड कारण नत्र भने त भित्र बसेर साँझ बसिन्थ्यो, अहिले चाहिँ दिउँसो बस्यो होइन। त्यो गरिरहेको छु। अब त्यसलाई किनबेच मान्नुहुन्छ भने छ, नै भने किनबेच छैन। जति कुराको चाहिँ अखबारमा आउँछ, विभिन्न मिडियाहरूमा आउँछ, त्यो तपाईँलाई पनि मसला चाहियो नि अलिकति। तपाईँ कसरी बेच्ने आफ्नो सामान, तपाईँहरूको मसला हो त्यो सबै। महासङ्घको चुनावलाई ज्यादै तामझामको साथै र अत्यन्तै आकर्षक पदको रूपमा त लिइन्छ नै। यो चाहिँ चुनाव जितिसकेपछि विशेष गरी व्यवसायीहरू जो चुनाव जितेर आउनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो हितको लागि भन्दा साना व्यवसायीहरूको हितको लागि चाहिँ त्यति धेरै चासो दिनुहुन्न भन्ने कुरा त साँचो हो नि सर, सुनिन्छ नि त। म पनि सुन्छु, अलिअलि त्यो पनि हो। यहाँ मैले हिजो कि अस्ति एउटा अन्तर्वार्तामा एउटा भनेको थिएँ, यहाँ हामीले म भन्ने शब्द हटाएर हामी भन्ने शब्द राख्यौँ भने अत्यन्त राम्रो हुन्छ। मेरो काम गर्ने सट्टामा हाम्रो काम गरौँ भन्दा धेरै मिठो हुन्छ। ठिकै छ, सँगसँगै मेरो काम पनि हुन्छ। मैले त आजसम्म उपाध्यक्ष भएर गएर आफ्नो कामको लागि कसैलाई बिन्ती गरेको छैन, यो काम गरिदिनुहोस् भने मैले भनेको छैन। म बरु चाहिँ नि यो मेरो सङ्गठनको नेपाल औषधि उत्पादक सङ्घको पूर्व अध्यक्षको हैसियतले उहाँहरूसँग जान्छु, त्यहाँ चाहिँ आफ्नो कुरा राख्छु होइन। मैले आफूले उपाध्यक्ष भएर फल्न काम गर्नु पर्यो हजुर भनेर मैले यसरी बिन्ती गर्न गएको छैन कसैलाई। म साथीहरूको लागि जान्छु त्यसरी। म फेरि साथी भनेर व्यक्तिको लागि जान्न, सङ्घको लागि जान्छु अथवा जिल्लाको लागि जान्छु। जिल्लामा केही समस्या, सङ्घमा केही समस्या, त्यसको लागि जान्छु। नीति व्यवस्थापन गर्नको लागि भन्नु होइन सर। चुनावमा चाहिँ अब यहाँलाई नै उपाध्यक्षको रूपमा चाहिँ पाउनुपर्ने कारणहरू जस्तै कसरीमा भन्नु? यो प्रश्न त मलाई सोध्ने होइन नि त। अब मैले त आफ्नो बखान गरिहाल्छु होइन, बयान गर्नैको लागि बयानै गर्ने, बयान गर्नैको लागि हो। अब हेर्नुहोस् मेरो उपलब्धिहरू, मेरो पास्ट पर्फर्मेन्स, म विगत करिब 13 वर्षदेखि महासङ्घमा छु। म सदस्य भएँ, उपाध्यक्ष भएँ र म जुन तरिकाले आफ्नो कुराहरू राख्छु, जुन तरिकाले म प्रस्तुत हुन्छु महासङ्घभित्रै पनि बाहिरै पनि, मन्त्रीजीहरूसँग बोल्दाखेरि अथवा चाहिँ सरकारी उच्च पदस्थ सरकारी अफिसियलसँग बोल्दाखेरि म जुन कोणले आफ्नो कुराहरू राख्छु त्यो कुरा साथीले प्रष्ट देख्नु भएको छ। र मलाई के लाग्छ भन्दाखेरि अहिलेसम्मको मेरो 12-13 वर्षको महासङ्घको इतिहासमा मैले महासङ्घको लागि सच्चा काम गरेको छु, निष्ठापूर्ण काम गरेको छु। र अर्को मेरो स्ट्रेङ्थ के हो भन्दाखेरि मेरो साथीहरू। म यसपालि त्यति साह्रो चासो गरेको थिइनँ। मेरो साथीहरू, मेरो कोर साथीहरू 30-40 जना कोर साथीहरू हुनुहुन्छ, उहाँहरूले मलाई बडा एकदम चाहिँ जसरी भए पनि हजुर आउनुपर्छ। किन म यो पदमा उठ्न खोजिरहेको थिइनँ, अर्कै पदमा उठ्न खोजिरहेको। अब त योभन्दा माथिको त वरिष्ठ उपाध्यक्ष हो सायद खोजिरहेको थिएँ। अनि चन्द्रजीले पनि मलाई धेरै रिक्वेस्ट गर्नुभयो। ठिक छ, ओके, एक टर्मको लागि यहीँ सही चाहिँ म उठेको हुँ। त्यसैले चाहिँ नि जितमा त म एकदम यो विश्वस्त भनौँ कि आश्वस्त भनौँ कि यो यसमा कुनै शङ्कै छैन। र हजुरको यसलाई चाहिँ म साथीहरूलाई के रिक्वेस्ट, यसलाई घमण्डको रूपमा नहेरिदिनुहोस्, यसलाई मेरो तपाईँहरूप्रतिको विश्वास भनेर हेरिदिनुहोस्। हजुर भन्नुहोस्। यो टिम जस्तै अर्को टिम भनौँ, किनभने विपक्षी त हामी भन्दैनौँ, अर्को टिम र हजुरको टिमसँग फरक क्षमता छ। यो टिमको चाहिँ स्ट्रेन्थ अर्को टिमको भन्दा बढी के छ? हेर्नुहोस्, एउटा त यो टिमको स्ट्रेन्थ के छ भन्दाखेरि हामी जमिनी हकिकत बुझ्छौँ। अघि पनि भन्ने साथ मैले, किन भन्दाखेरि चन्द्रजी, म र गुणनिधिजी हामी एकदम जमिनबाट उठेका हौँ। हामी सबै गरिब परिवारमा जन्मेका मान्छे हौँ। अब हामीसँग साङ्गाईजी हुनुहुन्छ, उहाँ चाहिँ गरिब परिवारमा जन्मेको होइन। र एउटा हाम्रो टिम समावेशी छ। समावेशी कसरी छ भन्दाखेरि यहाँ ठुला व्यापारी छन्, साना व्यापारी छन्, म जस्तो मजाको व्यापारी पनि छ होइन। र अब 4 जात 36 वर्ण भन्नुहुन्थ्यो महाराज पृथ्वीनारायण शाहले होइन। त्यस्तै गरी हामीसँग एउटा नेवारमै छु, 2 जना ब्राह्मण हुनुहुन्छ, 1 जना मारवाडी समुदायको हुनुहुन्छ।
समावेशिता उतातिर छ भने। हेर्दाखेरि त्यस्तो खालको समावेशिता देखिन्न होइन। अब म नर्मली जातभातको कुरा गर्न नरुचाउने मान्छे म, तर मैले त्यसलाई चाहिँ नि कसैले गलत अर्थमा नलिदिनु भन्नु पनि अनुरोध गर्छु। र यो एक्सपिरियन्स उहाँहरूमा छैन। उहाँ प्राय विरासतबाट आएका व्यापारीहरू हुनुहुन्छ। मैले सुरुमै भनिहालेँ होइन, विरासत, मेरो विरासत भनेको राजनीति भए मेरो विरासत हुन्थ्यो, त्यहाँ मेरो स्ट्रेङ्थ हुन्थ्यो नि त। मैले अर्कै चिज रोजेँ। त्यस्तै मेरो साथीहरू त्यही विरासतमा, हामीले व्यापार विरासतमा पाएको होइन, उद्योग विरासतमा पाएको होइन, हामीले सिकेर लडेर आएको चिज हो। त्यसले गर्दा हाम्रो स्ट्रेङ्थ धेरै धेरै नै मजबुत छ। अन्तिममा देशभरिबाट यहाँहरूलाई भोटिङ गर्नुपर्ने सम्पूर्ण भोटरहरूलाई के भन्नुहुन्छ? साथीहरू एकदम आएर भोट गर्नुहोस्। भोट गर्न आउँदाखेरि काठमाडौँ आउन्जेल पनि सेफ रहनुहोस् तपाईँहरू। यो मास्क लाउनु, हुन त अहिले इन्टरभ्यू भएकोले मैले मास्क ल्याएको छैन, कोही पनि छैन भनेर मास्क नलाइ नबस्नुहोस्, हात धुने पानी बसाल्नुहोस्, सामाजिक दूरी राख्नुहोस्, भोट गर्दाखेरि पनि त्यो कुरा गर्नुहोस्। बाँकी अब मलाई भोट दिनुहोस् त भन्नै पर्यो होला होइन, मलाई अवश्य तपाईँहरूले जिताउनुहुन्छ, त्यो मेरो विश्वास हो तपाईँहरूको प्रतिको। अहिलेको समयको आवश्यकता के हो भन्दाखेरि आफू बस्ने र अरूलाई पनि बचाउने, त्यति गर्नु साथीहरू। म अत्यन्त खुसी हुन्छु। धन्यवाद, नमस्कार। यहाँलाई पनि चुनाव यहाँ साथै यहाँको टिमले नै जितोस्, हार्दिक शुभकामना। धन्यवाद। हस्, आदरणीय दर्शकहरू, यहाँहरूलाई पनि धन्यवाद कार्यक्रम हेरिदिनु भयो। थप जानकारीको लागि हेर्दै गर्नुहोला बिजनेस प्लस टेलिभिजन, बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।